सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा कमल साउदको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। गर्मीयाम सुरु भएसँगै धनगढी लगायतका सहर बजारमा आगलागीको जोखिम बढ्यो। यो वर्ष सुदूरपश्चिममा आगलागीमा परि 8 जनाको ज्यान गइसकेको सरकारी तथ्याङ्क। जोखिम कम गर्न पूर्व सूचना दिने फायर अलार्म र आगो निभाउने उपकरण तयार राख्न सुझाव। फायर अलार्म, आपतकालीन द्वार र चौथोमा दमकल, यी 4वटा उपकरण अति आवश्यक छ। धनगढी शहीद गेट क्याम्पस रोड सडकको क्षेत्र अधिकार खाली गराउन उपमहानगरपालिका असफल। 22 मिटर क्षेत्रको तयार तोकिएकोमा 16 मिटर पनि खाली भएन। खोलानालाको तोकिएको मापदण्ड अनुसार बहाव क्षेत्र खाली गराउन धनगढी उपमहानगरपालिकाको असमर्थ। खोलानालाको बहाव क्षेत्रको लालपूर्जा खारिज हुने सङ्घीय वन मन्त्रालयको भनाइ। र धनगढीमा कार्यान्वयन भइरहेको प्रधानमन्त्री रोजगार कार्यक्रमको करोडौँको बजेट यस वर्ष पनि दुरुपयोग हुने चिन्ता। रोजगारी सिर्जना गर्नुपर्ने 2.5 करोड नाली र कुलो मर्मतमा खर्च गरिँदै। लागोसहित धनगढीका 1 जना पक्राउ परेका छन्। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 6 गाउँबाट सशस्त्र प्रहरी बल नेपाल 35 गण हेडक्वार्टर शैलेश्वरी मातहतको बोर्डर आउटपोस्टबाट खटिएको टोलीले धनगढी उपमहानगरपालिका वडा नम्बर 4 का 28 वर्षीय दिल्ली राज जोशीलाई पक्राउ गरेको हो। जोशीले चलाएको C2 प 4807 नम्बरको मोटरसाइकलबाट 80 ट्याब्लेट लागोऔषध फेला परेको सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर एरले बताए। पक्राउ परेका जोशीलाई आवश्यक कारबाहीका लागि प्रहरी कार्यालयमा बुझाइएको हेडक्वार्टरले जनाएको छ। त्यस्तै कञ्चनपुरमै प्रहरीले 25,000 बढीको अवैध सामान बरामद गरेको छ। आइतबार भीमदत्त नगरपालिका 9 बस्ने दीपक कलोनी र नवीन कलोनीले भन्साथली ल्याएका 25,175 रुपैयाँ मूल्य बराबरको अवैध सामान बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूको साथबाट मखल ट्राउजर, घारी ट्राउजर, बटन प्लाजो, वेल्ट प्लाजो लगायतका सामान बरामद गरिएको हो। सो अवैध सामान बरामद गरी आवश्यक कारबाहीका लागि गड्डाचौकी भन्सार कार्यालय पठाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। गर्मीयाम सुरु भएसँगै धनगढीको फर्निचर उद्योगमा करोडौँको क्षति हुने गरी भएको आगलागीले सुदूरपश्चिमका गाउँ तथा नगरमा आगलागीको जोखिमप्रति अहिले धेरैको ध्यान तानेको छ। फागुन चैत महिनामा हावाहुरी चल्ने भएकाले सुदूर पहाड तराई क्षेत्रमा साना आगो नियन्त्रण भई अनियन्त्रित भई भीषण आगलागीमा परिणत हुने गर्दछ, जसले गर्दा वर्षेनी करोडौँ रुपैयाँ बराबरको धनजनको क्षति हुने गरेको छ। यो वर्ष सुदूरपश्चिममा आगलागीका कारण कम्तीमा 8 जनाको ज्यान गइसकेको छ भने करोडौँको क्षति भएको छ। बिजुलीको लागि कमसल वायरिङ र फ्युजहरूको प्रयोग गरिँदा सर्ट भई आगजनी हुने गरेको पाइएको छ। आगलागीको जोखिम घटाउनका लागि घर तथा भवनमा धुवाँको पूर्व सूचना दिने फायर अलार्म तथा आगो निभाउने उपकरण जडान र आपतकालीन द्वार निर्माण गर्न विज्ञहरूले सुझाव दिएका छन्। सुनौ सहकर्मी सरेन जैरुको रिपोर्ट। शनिबार धनगढी उपमहानगरपालिका 4 चटकपुर स्थित आलोक मल्टी कन्सन प्रालीमा आगलागी हुँदा झण्डै 8 करोड रुपैयाँ बराबरको धनमालको क्षति भयो। वेल्डिङ मेसिनबाट निस्केको आगोको सानो झिल्काबाट आगलागी भएको हुन सक्ने ठानिए पनि प्रहरीले अनुसन्धान जारी राखेको बताएको छ। जाडोमा भन्दा गर्मी याममा आगलागीका घटना तुलनात्मक रूपमा बढी नै हुने गरेको पाइएको छ। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार विशेष गरी बिजुलीको तारबाट सर्ट सर्किट भई आगलागी हुने गरेको पाइएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्ट, आगलागी विभिन्न प्रकारले हुन्छन्। घरभित्रको आगलागी चाहिँ अलिकति असावधानी अपनाएर पुरानो वायरिङहरू भएर कति चिज चाहिँ ग्यास चुलोबाट पनि लागेको देखिन्छ। आगो लागिसक्यो भने त्यसलाई नियन्त्रण गर्ने चाहिँ जानकारी नभए पनि देखिन्छ। सानो असावधानीले ठूलै दुर्घटना निम्त्याउने गर्छ। सानो आगो अनियन्त्रित भएर ठूलो आगलागीमा परिणत हुने गर्दछ। यदि सानो आगोलाई बेलैमा नियन्त्रण गर्न सके धन
ज्यानजनको ठूलो क्षति हुनबाट जोगिन सकिन्छ। आगलागीबाट जोगिन घर, पसल, भवन तथा उद्योगहरूमा आगोको पूर्व सूचना दिने फायर अलार्म, आगो निभाउन प्रयोग गरिने फायर एक्सटिङ्ग्विसर, ठूलो संरचना छ भने आपतकालीन द्वार र स्वचालित अग्नि नियन्त्रण प्रणाली अनिवार्य रूपमा जडान गर्नुपर्ने हुन्छ। साथै शहर बजारमा दमकललाई सदैव तयारी अवस्थामा राख्नुपर्ने हुन्छ। धनगढी उपमहानगरपालिकाका अग्नि नियन्त्रक चन्द्रबहादुर पार्की। पहिलो भइहाल्यो फायर अलार्म, दोस्रोमा छ नियन्त्रणका उपकरण जस्तै हाइड्रोनेट ट्याङ्क अनि एक्सटिङ्ग्विसर, आपतकालीन द्वार र चौथोमा दमकल। यी चारवटा उपकरण अति आवश्यक छ। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन बोर्डको तथ्याङ्क अनुसार सुदूरपश्चिम प्रदेशमा चालु आर्थिक वर्षको 8 महिनामा आगलागीका 113 वटा घटना घटेका छन्। घटनामा 8 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। 29 घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। 16 घरमा आंशिक क्षति पुगेको छ। त्यस्तै 44 गोठ जलेको छ भने 39 पशु चौपायाहरू मरेका छन्। धनगढीको फर्निचर उद्योगमा आगलागी हुनुभन्दा पहिले पनि सुदूरपश्चिममा आगलागीबाट झण्डै 7 करोडको क्षति भइसकेको छ। आगलागी नियन्त्रणका लागि आगो निभाउने उपकरण राख्नका साथसाथै खुला ठाउँ, चुलो वा घर बस्ती वरपर जथाभावी आगो बालेर नछोड्ने, केटाकेटीलाई सलाई वा लाइटरसँग खेल्न नदिने, ग्यास सिलिन्डरबाट बल्ने हिटर, गिजर वा चुलोको प्रयोगपछि स्विच अफ गर्ने जस्ता व्यवहार पनि अपनाउनु पर्ने देखिन्छ। अग्नि सुरक्षा स्थिति सबल बनाउँदै आगोबाट जनधनको क्षति हुन नदिन पालिका तहमा नियम तथा निर्देशिका बनाएर अनिवार्य रूपमा परिपालना तथा अनुगमन आवश्यक हुन सक्छ। दिनेश खबर 93.8 मेगाहर्ट्जका लागि सरेन जैरू, धनगढी। आगलागी नियन्त्रणकै विषयमा हाम्रा सहकर्मी सरेन जैरूले नै धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरेलाई सोधेका थिए। शनिबार आलोक मल्टी कन्सन प्रणालीमा भएको आगजनीबाट धनगढी उपमहानगरपालिकाले के पाठ सिक्यो? खबर त हाम्रो धनगढी महानगरपालिका पनि पुग्यो, तर अलिकति ढिलो खबर पनि पुग्यो कि जस्तो पनि लाग्यो। र मेजर कुरा के छ भने कुनै पनि ठुल्ठुलो बिजनेस हाउसहरू भयो अनि ठुलो मापदण्डको बिल्डिङहरू बनाउँदाखेरि त्यो मापदण्डमै मतलब आगो नियन्त्रण गर्ने उपकरणहरू राख्नुपर्ने भन्ने हुन्छ। उहाँले त्यो व्यापार दर्ता गर्दाखेरि अथवा त्यो ट्रस्टहरू बनाउँदाखेरि त्यो अनुसार अलिकति सरसल्लाह गरेर बनाएको भए सायद त्यहाँ केही आगो नियन्त्रण गर्ने केही उपकरणहरू भइदिएको भए सुरुवाती चरणमै पनि जस्तो फायर एक्सटिङ्ग्विसरहरू हुन्छ, त्यस्तो चिजहरू भइदिएर सुरुवाती चरणमा केही कन्ट्रोल गर्न सकिन्थ्यो होला। उपमहानगरपालिकाले हिजोको घटनाबाट के पाठ सिक्यो? दुईटा कुरा चाहिँ मैले मेजर कुरा गरेँ। जस्तो चाहिँ एउटा समयमा खबर भयो भने अब नियन्त्रण गर्ने केही उपायहरू समयमा पनि हुन सक्छ, त्यसले क्षति कम गर्छ। र अर्को कुरा जस्तो हाम्रो ट्याङ्कर यहाँबाट गयो, भनौँ न हाम्रो त्यो फायरको टिम यहाँबाट गयो, फायर निभाउने टिम, दमकल गयो, तर दमकलको पानी सिद्धिएपछि फेरि भर्ना हामी यहीँ आउनुपर्छ। वास्तवमा अब पुरानो अवधारणा पनि हो यो, तर हाल अहिलेसम्म पनि हाम्रो यहाँ नभएको मैले त्यो चाहिँ एकदमै अभावको महसुस गरेँ। किनभने त्यो नजिकै कुनै ट्याङ्कर भर्ने ठाउँ चाहिँ भरिन्थ्यो, त्यही हालिन्थ्यो, केही चाँडै नियन्त्रण गर्न पनि सकिन्थ्यो। त्यो दुई चारवटा कुरा चाहिँ अलिकति अभाव नै देखिन्छ। अब भविष्यमा चाहिँ यस्ता घटनाहरूको जोखिम हुँदाहुँदै नगरपालिकाले सुधार गर्नुपर्ने के छ? सुधार गर्नुपर्ने यस्तो छ, वास्तवमा अब धनगढी उपमहानगरपालिका भइसकेपछि केही ठुला योजनाहरू पनि आएका छन्, जसमध्ये सडक विस्तारको कार्यक्रमहरू धेरै छ। अब सडक विस्तारको कार्यक्रम भइसकेपछि अब लगभग भनौँ न अहिलेको सडक विस्तारले केही समय काम गर्छ। त्यसकारण अब यस उपरान्त त्यति सडक जस्तो 6 लेन छ, 6 लेन योभन्दा माथि अब विस्तार हुने कुनै प्रावधान छैन हालसम्मलाई होइन। त्यसकारण अब त्यो 6 लेन वरिपरि त्यसपछि जहाँ हाम्रो चाहिँ सडक विस्तारको अब कम्तीमा पनि 15-20 वर्ष सडक विस्तार नहुने ठाउँहरूमा हामीहरूले साइडमा एउटा वाटर सप्लाईको अलग्गै लेन पाइप सप्लाई बनाएर र ठाउँमा त्यो फायर ब्रिगेडको लागि पानी सप्लाई गर्ने चिजहरू राख्नुपर्छ। र हाम्रो चाहिँ अर्को कुरा के छ भने जति पनि बिजनेस हाउसहरू दर्ता हुन्छन्, दर्ता हुँदैखेरि र ठुल्ठुलो घरहरू दर्ता जहाँ चाहिँ जस्तो पब्लिक प्लेस भयो नि, त्यो धेरै पब्लिकहरू आवत जावत हुने ठाउँहरू भयो, त्यस्तो ठाउँहरूमा राम्रोसँग सल्लाह लिएर इन्जिनियर साहबहरूसित सम्बन्धित संस्थामा जस्तो स्थानीय निकायमै दर्ता गर्न आउँदाखेरि हामी यो किसिमको चिज दर्ता गर्दैछौँ, यसरी बनाउँदैछौँ, के राख्नुपर्छ यसमा भन्ने सामान्य पनि सल्लाह लिइदिँदाखेरि पहिलो फायर एक्सटिङ्ग्विसरको कुनै प्रक्रिया छैन भनेपछि त्यो नक्सा पनि पास हुँदैन। जस्तो ट्रस्ट नै बनाउँदाखेरि पनि नक्सा पास गर्नुपर्छ, नक्सा पास गर्ने चलन पनि त्यति नभएर पनि अलिकति केही यस्ता कुराहरू बाहिर आउँछन्। तर त्यो नक्सा पास गर्ने प्रक्रियामा यदि ट्रस्टै बनाए पनि सामान्य रूपको बनाए पनि नक्सा पास गर्ने प्रक्रियामा उहाँ आइदिएको भए फायर एक्सटिङ्ग्विसर गर्नेको के छ तपाईँहरूकोमा, के राख्नु भएको प्रावधान भनेर सोधिहालिन्थ्यो, बुझिहालिन्थ्यो, यो राख्नुहोस् भनेर भनिन्थ्यो, त्यो अनुसारको हुन्थ्यो पनि होला, केही क्षति पनि कम हुन्थ्यो। आग लागि भने त अचानक हुने चिज हो र अलिकति केही यो प्रायः जसो हामीले चाहिँ इलेक्ट्रिक सर्किटबाट सर्ट भएर आग लागि भएको देखिरहेको छौँ। त्यसकारण अग्नि नियन्त्रण गर्ने केही न केही व्यवस्थापन चाहिँ गर्नुपर्छ।
उनी थिए धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुठभरी सहकर्मी सरेन जरुसँग कुराकानी गर्नुहुँदै। कञ्चनपुर प्रहरीले लेनदेन मुद्दामा फरार रहेकी एक युवतीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कृष्णपुर नगरपालिका वडा नम्बर 5 गोलरियाका शान्ति टोलकी 32 वर्षीय भागरथी केसी रहेकी छिन्। 2076 माघ 23 गते जिल्ला अदालतको फैसलाले उनलाई 15,000 को जरिमाना सजाय सुनाएको थियो। त्यसपछि फरार सूचीमा रहेकी उनलाई पक्राउ गरी आवश्यक कारबाहीका लागि अदालतमा पेश गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा छेत्रीले बताए। धनगढीमा कार्यान्वयन भइरहेको प्रधानमन्त्री रोजगार कार्यक्रमको करोडौँको बजेट यस वर्ष पनि दुरुपयोग हुने सङ्केत देखिएको छ। विगतका वर्षमा बाटो सरसफाइ र घाँस उखेलेर सकिएको उक्त कार्यक्रमको हालत यो वर्ष पनि उस्तै हुने सङ्केत देखिएको हो। चालु आर्थिक वर्षमा पनि धनगढी उपमहानगरपालिकामा नाली र कुलो मर्मत जस्ता योजनामा 2.5 करोड रुपियाँ खर्च गर्ने योजना छनौट भएका छन्। वडा भेलाबाटै यस्ता योजना छानिएकाले कार्यान्वयन गर्नुपर्ने बाध्यता रहेको अधिकारीहरूको भनाइ छ। ठुला उपकरण समेत प्रयोग गर्न नपाइने मापदण्डका कारण प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट अनुत्पादन क्षेत्रमा खर्च हुने क्रम जारी छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। धेरै सुदूरपश्चिमेलीको आशा थियो अब प्रधानमन्त्री रोजगार कार्यक्रमले थुप्रै युवा युवतीलाई विदेशिनबाट रोक्नेछ। तर रोजगारीका नाममा आएको बजेट नाली र कुलोमा पोखिँदा ती आशा निराशामा परिणत भइरहेका छन्। धनगढीमा यो वर्ष पनि 2.5 करोड रुपियाँ भन्दा बढी बजेट नाली मर्मत, कुलो तथा पानीको पाइपमा खर्च गरेर सकिने बाटोमा गएको छ। 100 जनालाई 100 दिनसम्म रोजगारी दिने उद्देश्य सहित सञ्चालन भएको कार्यक्रमको लगानी अनुत्पादक क्षेत्रमा लाग्ने देखिएको हो। विगतका वर्षहरूमा बाटो सफाइ र घाँस उखेलेर करोडौँको बजेट सकेको धनगढी उपमहानगरपालिकाले यस वर्ष पनि सोही कार्यक्रम अन्तर्गत नाली सफाई तथा मर्मत, खानेपानीका लाइन विस्तार, कुलो सफाई लगायतका सडकका खाल्डाखुल्डी पुर्ने योजना छनौट गरेर झारो टार्ने काम गरेको छ। वडा नम्बर 15 को रोजगार उपभोक्ता समितिका अध्यक्ष भक्तु राणा 10 मिटरको बाटो निकालेर छौँ, ठिकै भइराखेको छ भन्नु पर्यो। त्यसमा टोटल छ हाम्रो 3 जना पुरुष छौँ अनि 7जना चाहिँ महिला हुनुहुन्छ। त्यो नाली निकालिरहेछ, बाटोमा गड्डागुड्डी भएको ठाउँमा चाहिँ माटो भरिरहेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत नै युवा रोजगारका लागि रूपान्तरण आयोजना र कामका लागि पारिश्रमिक भन्ने 2 शीर्षकमा बजेट आएको छ। 2340 जना बेरोजगार सूचीकृत रहेको धनगढीमा 515 जनालाई रोजगारी दिनुपर्ने भए पनि हालसम्म 262 जना मात्रै काममा लागेका छन्। उक्त कार्यक्रमका योजना पनि ओडा भेलाबाटै छनौट भएर आउने भएका कारण ती योजना नगरसभाबाट पारित समेत हुने गरेका छन्। तर ओडाबाट करोडौँको बजेट सदुपयोग हुने योजना नआएको गुनासो गरिएको छ। तर धनगढी उपमहानगरपालिकाको वडा नम्बर 8 का वडा अध्यक्ष नारायण बरालको भनाई यस्तो छ। अरबौं रुपियाँ खर्च गरेको छ। किन भन्नुहुन्छ भनेदेखि बरु एउटा राम्रै ठाउँमा कल कारखाना खोजिदिएको नि केही मान्छेले केही नभए नि एउटा प्रदेशमा 500 मान्छेले भए पनि रोजगार त पाउँथ्यो दीर्घकालीन, तिनलाई एउटा ठाइटो त हुन्छ। तर यसरी ल्याइदिएको छ। तपाईँको अब 1 महिना काम गर्यो, दिनको 520 रुपियाँको दरले गर्दाखेरि फिल्डमा काम देखिन्छ न, ऊ व्यक्तिलाई हुन्छ। यो गर्दाखेरि राज्यले माथि सङ्घीय सरकारले यसलाई चेन्ज गरेरै राम्रो बाटोमा ल्याउन पर्छ जस्तो लाग्छ मलाई। यो अहिले धनगढीका 19वटै वडा मध्ये 15 भन्दा बढी वडाहरूमा काम सुरु भएको छ। 25 लाख भन्दा माथिका योजनाहरू छनौट गर्न नपाउने प्रावधान अनुसार 15 लाख सम्मका योजनाहरू छनौट भएका छन्। तर ठूला योजना छनौट तथा उपकरणहरू प्रयोग गर्न नपाइने कानुनी जटिलताका कारण प्रभावकारी काम गर्न नसकिएको दावी गरिएको छ। धनगढी उपमहानगरपालिकाका रोजगार संयोजक चन्द्र महरा योजनाको अधिकतम सीमा 25 लाख हुनेछ। एउटा त यसले पनि हामीलाई बाउन्डेड गर्छ, हेभी इक्विपमेन्ट्सहरू प्रयोग गर्न नसकिने र नमिल्ने भन्ने भएर पनि अब यसमा छिटै तुरुन्तै इफेक्टिभ हुने, छिटै नै देखिहाल्ने अब उपकरण प्रयोग गरेर गरेको काम र म्यानुअल वर्क्सको अब अलिकति फरक त भइहाल्छ। स्थानीय तहका जनप्रतिनिधिहरूले पनि संघीय सरकारले बनाएको प्रधानमन्त्री रोजगार कार्यक्रमको मापदण्ड फेरबदल गर्नुपर्ने माग राखेका छन्। यस्ता कार्यक्रममा रोजगारीको नाममा आएको बजेट सिद्ध्याउने अभ्यासलाई आलोचक तथा विपक्षी राजनीतिक दलले कार्यकर्ता पाल्ने र पोस्ने कार्यक्रम भन्ने गरे पनि यसमा तत्कालै सुधार हुने कुनै संकेत देखिएको छैन। अहिलेको करोडौँको लगानी बालुवामा पानी जस्तै भएका कारण दीर्घकालीन रूपमा सफाई हुने क्षेत्रमा लगानी गर्न संघीय सरकारलाई आग्रह पनि गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। कैलालीबाट एक किशोर बेपत्ता भएका छन्। जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 बागमाराका 16 वर्षीय प्रकाश ओली बिहेबारबाट बेपत्ता भएका हुन्। कक्षा 8 मा अध्ययनरत उनी विद्यालयका लागि हिँडेकामा हालसम्म अज्ञात अवस्थामा रहेको परिवार स्रोतले जनाएको छ। प्रकाशको खोजीका लागि इलाका प्रहरी कार्यालय लम्कीमा निवेदन दिएको र सबै साथीहरूलाई बुझिरहेको उनका काका गोविन्द ओलीले
बताए। धनगढी नगर क्षेत्रका कैलाली, सुकोटी र शिवनगर लगायतका खोलानालाको मापदण्ड अनुसार तोकिएको बहाव क्षेत्र खाली गराउन उपमहानगरपालिका असमर्थ देखिएको छ। नगर क्षेत्र भएर बग्ने नदी खोलाहरूको बहाव क्षेत्र समेत पर्ने गरी विगतमा लालपूर्जा दिएको भए पनि कानुन अनुसार निर्णय गरेर खारेज गर्न सकिने सङ्घीय वन मन्त्रालयले जनाएको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। धनगढी उपमहानगरपालिकामा 2048 देखि 2072 सम्म 931 बिघा ऐलानी सरकारी जग्गा नाम गरेर विभिन्न समयमा धनगढी नगर विकास समितिले व्यक्तिको नाममा दर्ता गरेर लालपूर्जा दिएको छ। लालपूर्जा दिँदा धनगढीको कैलाली र सुकुटी खोलाको पानी बग्ने मुख्य बहाव क्षेत्र समेत व्यक्तिको नाममा दर्ता गरिएको पाइएको छ। धनगढीका सबैजसो खोला किनारको जग्गा मात्रै होइन, खोला समेत पर्ने गरी 100 व्यक्तिले आफ्नो नाममा लालपूर्जा भएको दावी गर्ने गरेका छन्। तर सङ्घीय वन तथा वातावरण मन्त्रालयले ती लालपूर्जा बदर हुने बताएको छ। मन्त्रालयका प्रवक्ता प्रकाश लम्साल धनगढीका खोला नालाको लालपूर्जा व्यक्तिको नाममा जारी गर्नुमा मुख्य भूमिका धनगढी नगर विकास समिति र 2048 देखि 2072 सम्म नियुक्त भएका नगर विकासका अध्यक्षहरू तथा जनप्रतिनिधि रहेको बताइन्छ। तर तत्कालीन अधिकारीहरूले भने आफूहरूले गल्ती नगरेको दावी गरेका छन्। 2054 देखि 2059 सम्म धनगढीको मेयर र सोही वर्ष 7 महिनाका लागि नगर विकासको अध्यक्ष समेत रहेका खेमराज पाण्डेले भने आफ्नो कार्यकालमा जग्गा नापी नगरिएको बताएका छन्। पाण्डेले आफूले नगर प्रमुखको हैसियतमा अतिक्रमित जग्गा खाली गराउन भने नसकेको बताएका छन्। पूर्जाहरू गएको अवस्था र के ठाउँमा यस्तो नाला अतिक्रमण गरेको कुरा हामीलाई थाहा थियो र हामीले त्यो गलत कुरा हो भनेर त्यसपछि त्यो कुनै कदमलाई हामीले सहयोग चाहिँ गरेनौँ, त्यो पास गरेनौँ। तर पुराना कुरा उल्ट्याउन सारा त्यो जति जे भइसकेका थियो त्यो सबै केलाएर त्यसलाई खारेज गर्ने इत्यादि कुरामा हामी लाग्न सकेनौँ। धनगढी नगर विकास समितिले 2067 माघ 28 गतिको निर्णयमा धनगढीको कैलाली नाला र शिवनगर नालाको 20 भागबाट दायाँ र बायाँ 15-15 मिटरका हिसाबले 30 मिटर क्षेत्र खोलाको भाग रहने र सो क्षेत्रमा भएको अतिक्रमण हटाउने निर्णय भएको पाइएको छ। साथै सोही मितिमा मापदण्ड नै बनाएर नगरपालिकालाई कार्यान्वयन गर्न गराउन समेत पत्राचार गरिएको बताइएको छ। तर सो निर्णय अनुसारको मापदण्ड नगरका अन्य खोला नालाको सम्बन्धमा समेत लागू हुने भए पनि खोलामै पक्की संरचना बनाउँदा वर्षेनी नगर क्षेत्रमा डुबानको समस्या विकराल हुँदै गएको छ। तर नगर प्रवक्ता सन्तोष मुडभरीले भने कानुन अनुसार खोला नालाको लालपूर्जा र अतिक्रमण हटाइने दोहोर्याएका छन्। हामीले सुरुदेखि नै भनिरहेका छौँ, गलत तरिकाबाट या लालपूर्जा दिन नमिल्ने ठाउँमा पनि यदि लुकाइ छिपाई कहीँबाट पनि लालपूर्जा कुनै अन्य तरिका प्रयोग गरेर लालपूर्जा दिएको छ भने त्यसलाई हामी खारेजीको लागि सिफारिस गर्छौँ। दिनेश खबर 93.8 मेगाहर्जका लागि नारायण अवस्थी, धनगढी। अछाङमा भर्याङबाट लडेर गम्भीर घाइते भएका एक पुरुषको मृत्यु भएको छ। जिल्लाको साफेबगर नगरपालिका वडा नम्बर 4 एयरपोर्ट बजारमा अस्थायी रूपमा बस्ती आएका कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 7 का लाजुराम चौधरीको मृत्यु भएको हो। शनिबार साँझ भर्याङबाट लडेर गम्भीर घाइते भएका चौधरीको उपचारका लागि धनगढी ल्याउने क्रममा डोटीमा मृत्यु भएको प्रहरी स्रोतले जनाएको छ। धनगढीको शहीद गेटदेखि क्याम्पस रोडसम्मको सडकको क्षेत्राधिकार खाली गराउन उपमहानगरपालिका असफल देखिएको छ। उपमहानगरपालिकाले सो सडकको क्षेत्राधिकार 22 मिटर बनाएको छ, तर 16 मिटर खाली गराउन समेत उपमहानगरपालिका असफल देखिएको हो। काम सुरु भएको शहीद गेट क्याम्पस चौक सडकको अधिकांश ठाउँमा 16 मिटरभित्र पर्ने भौतिक संरचना खाली गराइएका छैनन्। भौतिक क्षति धेरै हुने भन्दै सडक क्षेत्र निर्माण गर्दा क्षेत्राधिकार घटाइएको उपमहानगरपालिकाले घटाएको क्षेत्राधिकार समेत खाली गराउन खुट्टा कमाउन थालेको हो। क्षेत्राधिकार खाली नभएकाले सडक निर्माणको काम समेत निर्माणमा समस्या भएको निर्माण कम्पनीले बताएको छ। सुनौ एक रिपोर्ट।
नेपाल राष्ट्र बैंक धनगढीको आवास गृह आइतबार दिउँसो भत्काइँदै थियो। 22 मिटर भित्र परेको भन्दै बैंकले आवास गृह भत्काएको हो। धनगढी उपमहानगरपालिकाले बनाएको मापदण्ड अनुसार 22 मिटर पर सारिएको छ। नेपाल राष्ट्र बैंक लगायतका सरकारी कार्यालयहरूले उपमहानगरपालिकाको मापदण्ड अनुसार संरचना भत्काएका छन्। राष्ट्र बैंकले पनि 16 मिटरमा पर्ने पर्खाल 22 मिटरमा सार्दैछ। तर व्यक्तिगत भौतिक संरचना भनी 16 मिटर भित्र पनि हटाइएको छैन। 16 मिटरमा सडक, फुटपाथ, नाली र साइकल लेन निर्माण गरिने भएकाले अधिकांश स्थानमा सडकको काम प्रभावित भएको छ। सडक निर्माणको ठेक्का पाएको कालिका कन्स्ट्रक्सनका प्रतिनिधि प्रकाश चन्द्र खरेल। त्यो सेक्सनमा चाहिँ अहिले हाम्रो काम पनि गर्दैछौँ। जुन 10 मिटर 20 मिटर जग्गा क्लियर हुन्छ, काम पनि भइरहेछ र अनि उनीहरूले चाहिँ पब्लिकहरूले चाहिँ आफ्नो भत्काउने कार्य पनि अगाडि बढाइरहेछ। फेरि हामीले एडिसीलाई जानकारी पनि गराएको छैन, किनभने जानकारी गरायो भने उनीहरू साइड क्लियर भयो भने फन्ड दिने। फेरि अहिले अब तिमीहरूले यो यसरी तिम्रो साइड क्लियर भएकै रहेनछ भनेर त्यसरी यताबाट फेरि अब इस्यु ठुलो होला भनेर अहिलेसम्म चाहिँ त्यो जानकारी पनि हामीले ऊ पनि गराएको छैनौँ कि उहाँहरूलाई। किनभने अब काम त जसरी पनि टुङ्ग्याउनु पर्यो। अब हाम्रो त्यहाँ हामीले ड्रेन बनाउनु पर्ने छ, 21 किलोमिटर बनाउनु पर्ने छ। 2 वर्षको प्रोजेक्ट हो, हाम्रो काम सुरु हुँदै ढिलो भइसक्यो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीको निवास भएको क्षेत्र उत्तरबेडी चोक, तारानगर, राष्ट्र बैंकको नजिक हसनपुर क्षेत्र, शिवनगर र क्याम्पस रोड क्षेत्रमा समेत 16 मिटर भित्रका भौतिक संरचनाहरू नहटाइएको पाइएको छ। 22 मिटर क्षेत्राधिकार हुने मापदण्ड बनाएको उपमहानगरपालिकाले 16 मिटरमा मात्र सीमाङ्कन गरिएकाले समेत समस्या भएको देखिएको छ। शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइका सूचना अधिकारी झङ्क थापा। कन्स्ट्रक्सन यति बन्ने भनेर हामी यहाँसम्म चाहिँ हाम्रो संरचना बन्ने भनेर हामी त्यहाँ मार्किङ गरेका छौँ। राइट अफ वे पनि अब त्यहाँ नगरपालिकाको टिम जाने यतिसम्म चाहिँ भविष्यको लागि राइट अफ वे हो होइन। तर अहिले चाहिँ हामीले चाहिँ यो यतिसम्म चाहिँ लगाउँछौँ भनेर चाहिँ सुरुमा गरेको हो होइन। अब चाहिँ अब नगरपालिकाबाट कमिटी सहित ल्याएर हामी राइट अफ वेमा पनि लगाउने भन्ने हाम्रो छलफल भइरहेको। पिच बन्ने कुराहरू चाहिँ अब हाम्रो 7वटै रोडमा फरक फरक स्ट्यान्डर्डको पिचहरू छ होइन। धनगढीमा 10 किलोमिटर सडक निर्माणका लागि गत साउन 31 गते सम्झौता भएको थियो। क्षेत्राधिकार घटाएर ठेक्का दिएकोमा पुनः घटाइएको क्षेत्राधिकार समेत खाली गराउन उपमहानगरपालिका असफल देखिएको हो। धनगढी उपमहानगरपालिकाका डिभिजन इन्जिनियर दिजराज भट्ट। पहिला त्यसको क्षेत्राधिकार 12 थियो, 12बाट बढाएर 16 बनाइयो, 16बाट चाहिँ 22 बनाइयो। तर अहिले 16 मिटर मात्रै निर्माण गरिने भयो। बाँकी चाहिँ नयाँ बन्ने संरचनाका लागि 22 नै रहने भयो। पुरानोलाई चाहिँ अब पछि पुरानोले पनि नयाँ बनाउँदाखेरि चाहिँ 22 मै जाने भयो। कुनै कुनै ठाउँमा चाहिँ पुरानो संरचना निर्माण भएको ठाउँमा अवरोध भयो, बाँकी त लगभग क्लियरै छ। संरचना बन्नमा पनि 2-4 ठाउँमा अलिकति समस्या देखिहाल्छ। कसैका घरहरू तोड्नु परेको छ अलिअलि होइन। उहाँहरूले कसैले आफै पनि भत्काइसके, तपाईँ देख्नु भएको छ नि, बाउन्ड्री वालहरू भत्काएर भित्र सारे। आफ्नो उनको जग्गा उनकै हो। एसियाली विकास बैंकलाई भनी उपमहानगरपालिकाले सडक क्षेत्राधिकार खाली भएको बताएको छ। धनगढीको त्रिनगर कृषि उपज हाट बजारमा सनराइज बैंक लिमिटेडको QR स्क्यान गरी भुक्तानी गर्न सकिने भएको छ। नगद रहित कारोबारलाई प्रोत्साहन गर्ने उद्देश्यसहित हाट बजारमा सनराइज बैंक लिमिटेडले त्यहाँका व्यापारीहरूलाई QR कोड हस्तान्तरण गरेको हो। सोमबार धनगढी उपमहानगरपालिकाका मेयर ऋतुबहादुर ओडले व्यापारीहरूलाई QR कोड हस्तान्तरण गरेका हुन्। र अन्तिममा खेल समाचार। धनगढीमा हुने दोस्रो कैलाली अस्पताल सुदूरपश्चिम स्पोर्ट्स अवार्डको 3 विधाका मनोनयन सार्वजनिक गरिएको छ। 2076मा प्रदर्शनका आधारमा अवार्ड आयोजक नेपाल खेलकुद पत्रकार मञ्च कैलालीले 3वटा विधामा मनोनयन सार्वजनिक गरेको जनाएको छ। आइतबार धनगढीमा पत्रकार सम्मेलनको आयोजना गरी माया मेट्रो हस्पिटल सुदूरपश्चिम आइकन पुरुष र तिवारी मेडिकल डिस्ट्रिब्युसन सुदूरपश्चिम आइकन महिला तथा निसर्ग हस्पिटल वर्ष युवा खेलाडी विधामा मनोनयन सार्वजनिक गरेको हो। निसर्ग हस्पिटल वर्षको युवा खेलाडीको मनोनयनमा कुस्तीकी सङ्गीता धामी, फुटबलका अर्पण कार्की र भलिबलकी पूनम चन्द रहेकी छिन्। सङ्गीताले 16औं दक्षिण एसियाली खेलकुद स्वर्ण पदक जितेकी थिइन्। अर्पण कार्की सागमा नेपालले स्वर्ण जित्ने टिमका सदस्य हुन्। पूनम सागमा रजत तथा सेन्ट्रल जोन भलिबलमा स्वर्ण जित्ने टोलीकी सदस्य हुन्। यो विद्यालय धनगढीको निसर्ग हस्पिटलले प्रायोजन गरेको छ। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। गर्मीयाम सुरु भएसँगै धनगढी लगायतका सहर बजारमा आगलागीको जोखिम बढ्यो। यो वर्ष सुदूरपश्चिममा आगलागीमा परि 8 जनाको ज्यान गइसकेको सरकारी तथ्याङ्क। जोखिम कम गर्न पूर्व सूचना दिने फायर अलार्म र आगो निभाउने उपकरण तयारी राख्न सुझाव। धनगढी शहीद गेट क्याम्पस रोड सडकको क्षेत्राधिकार खाली गराउन उपमहानगरपालिका असफल। 22 मिटर क्षेत्राधिकार तोकिएकोमा 16 मिटर पनि खाली भएन।
खोलानालाको तोकिएको मापदण्ड अनुसार बहाव क्षेत्र खाली गराउन धनगढी उपमहानगरपालिका असमर्थ। खोलानालाको बहाव क्षेत्रको लालपूर्जा खारेज गरिने सङ्घीय वन मन्त्रालयको भनाइ। र धनगढीमा कार्यान्वयन भइरहेको प्रधानमन्त्री रोजगार कार्यक्रमको करोडौँको बजेट यस वर्ष पनि दुरुपयोग हुने चिन्ता। रोजगारी सिर्जना गर्न पर्ने 2.5 करोड नाली र कुलो मर्मतमा खर्च गरिँदै। यस दिनेश खबरका साथमा मेडलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त, दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइलसँग एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट कमल साउद बिदा हुन्छु। नमस्कार।